Hello everyone, welcome to my channel, and in this video tutorial I will be talking you about on the asthma symptom and diagnosis. And basically I have already discussed most of the part of the symptom in the previous video, that is in part 1 pathophysiology, and in this part I will be briefing all those symptoms. So basically there will be cough, and the cough will be productive, that is the sputum cough, and there will be thick and serous type of cough. No, it is not mostly the purulent cough. र अर्को केसमा के हुन सक्छ, देयर विल बी द सर्टनेस अफ ब्रेथ, चेस्ट टाइटनेस. बेसिकली सर्टनेस अफ ब्रेथ र चेस्ट टाइटनेस किन भइरा हुन्छ, किनभने त्यहाँ के भइरा हुन्छ त एयरवे अब्स्ट्रक्सन. सो एयरवे अब्स्ट्रक्सन भइरा हुन्छ ड्यू टु द ब्रोंकोस्पाजम, ड्यू टु ब्रोंकोस्पाजम और ब्रोंकोकन्स्ट्रिक्सन. ब्रोंकोकन्स्ट्रिक्सन सो ब्रोंकोकन्स्ट्रिक्सन भइरा जुन एयरवे अब्स्ट्रक्सन हुन्छ, त्यसको कारणले गर्दाखेरि सर्टनेस अफ ब्रेथ और चेस्ट टाइटनेस आइरा हुन्छ. र अर्को कुरा, यो एयरवे अब्स्ट्रक्सनको कारणले गर्दाखेरि द पर्सन मे हैव व्हीज अन एक्सपिरेसन. सो एक्सपिरेसन गर्दाखेरि चाहिँ मान्छेले जब एक्सहेलेसन गर्छ त्यति बेला चाहिँ व्हीज सुनिरा हुन्छ हैन. अर्को चाहिँ के भन्छ त सिम्पटममा, द पर्सन मे हैव द अब सास फेर्न गाह्रो भइरहेछ भने द पर्सन मे युज द एक्सेसरी मसल फर द रेस्पिरेसन. सो युज अफ एक्सेसरी मसल्स. बेसिकली अब एसेसरी मसल्सहरुमा जस्तो स्टर्नोक्लेडोमास्टोइड मसल और एन्टेरियर स्केलेनी मसल हैन. सो यो मसलहरु उले युज गर्छ ब्रिदिङ गर्नखेरि, त्यही भएर कहिलेकाहीँ हामीले चाहिँ डिफरेन्ट रिट्र्याक्सन्सहरु देखिन सक्छ. सो रिट्र्याक्सन बेसिकली इन्टरकोस्टल रिट्र्याक्सन्सहरु चाहिँ देख्न सक्छ, जुन दुईटा रिबको बीचमा जुन इन्टरकोस्टल मसल छ त्यहाँ चाहिँ धस्ने चाहिँ प्रोसेस चाहिँ देखिन सक्छ. अर्को भनेपछि अब the person may have the difficulty in speaking. So there may be difficulty in speaking. सबै चाहिँ speaking difficulty पनि सबै एयरवे अब्स्ट्रक्सन के कारण छ. So difficulty in speaking. अब पर्सनलाई आस्कल्टेट गर्दाखेरि पनि बेसिकली जुन व्हीज छ त्यो बाहिर पनि सुनिन सक्छ र आस्कल्टेट गर्दा पनि सुन्छ. सो व्हीज अन एक्सपिरेसन. सो आस्कल्टेट गर्दा होस् और नर्मली पनि बाहिर पनि यतिकै पनि विदाउट आस्कल्टेसन पनि व्हीज सुन्न सक्छ, तर आस्कल्टेसन गर्दा पनि व्हीज सुनिन्छ. अर्को चाहिँ व्हीज भनेको थाहा नै होला, म्युजिकल साउन्ड हुन्छ एक किसिमको. अर्को भन्नुपर्दा चाहिँ अब हामीले चाहिँ यदि पर्कसन गर्छौं भने एक्चुअली के हुन्छ त, मान्छेको लङ्समा एयरवे अब्स्ट्रक्सन छ भने एयरवेहरुबाट राम्ररी एयर बाहिर गइरा छैन र जुन पनि एयर अब्स्ट्रक्टिभ डिजिजमा के एउटा कुरा बुझ्नुपर्छ, इन एनी अब्स्ट्रक्टिभ डिजिज that inspiration is somehow easy. Inspiration is relatively easy, but expiration is difficult. किनभने इन्स्पिरेसन बेला यतिकै पनि एयरवेहरु डाइलेट हुन्छ, त्यही भएर इन्स्पिरेसन रिलेटिभली इजी छ. तर एक्सपिरेसन जुन छ त्यो रिलेटिभली के हुन्छ त गाह्रो हुन्छ, किनभने एक्सपिरेसन बेला नर्मली पनि एयरवे कन्स्ट्रिक्ट भइरा हुन्छ र अलरेडी देयर इज अब्स्ट्रक्टिभ डिजिज. सो कन्स्ट्रिक्सन एकदम धेरै डेन्जर हुन्छ र त्यही भएर चाहिँ एक्सपिरेसन अझै धेरै गाह्रो भइदिन्छ. र एक्सपिरेसन गाह्रो भयो त्यो कुरा हामीले चाहिँ बुझ्न सक्यौं हैन. अब के भयो त, मान्छेले एयर लियो, मानौ कि रिलेटिभली सजिलो छ, सो लिन त सजिलै लियो, तर फाल्न चाहिँ गाह्रो भइरहेछ. सो अल्टिमेटली एयर के भइरहेछ, यहाँ ट्र्याप भइरहेछ. सो एयर के भइरहेछ, ट्र्याप भइरहेछ. सो त्यही भएर यो जुन लङ हुन्छ मान्छेको त्यो के हुन्छ त, एजमा पनि हाइपर इन्फ्लेटेड, धेरै एयर ट्र्याप भएर लङ ठुलो भइसकेको हुन्छ. सो देयर विल बी हाइपर इन्फ्लेटेड लङ र एयर चाहिँ ट्र्याप भएर बसेछ. त्यही भएर यस्तो मान्छेमा जब हामी पर्कसन गरेर हुन्छौं त एयर धेरै छ, त्यही भएर पर्कसनमा हाइपर रेजोनेन्ट सुनिन्छ. नर्मली रेजोनेन्ट सुन्नु पर्ने तर अलि बडी नै रेजोनेन्ट सुनिन्छ. सो हाइपर रेजोनेन्ट साउन्ड. किन हाइपर रेजोनेन्ट किन सुनिरहेछ, किनभने एयर धेरै छ. अर्को कुरा, हाइपर इन्फ्लेटेड लङ्स हुन्छ र यो हाइपर इन्फ्लेटेड लङलाई हामी एक्सरेमा चाहिँ देख्न सक्छौं. सो दिस हाइपर इन्फ्लेटेड क्यान बी सीन अन द एक्सरे अफ द चेस्ट. सो चेस्ट एक्सरेमा चाहिँ हामी हाइपर इन्फ्लेटेड लङ देख्न सक्छौं. अब हाइपर इन्फ्लेटेड लङको फिचरहरु के हुन्छ त, जुन एक्चुअली लङ नर्मली कस्तो हुनुपर्ने त, डायफ्राम नर्मली डायफ्राम यस्तो डोम शेपको हुनुपर्ने, तर हाइपर इन्फ्लेटेड छ भने के हुन्छ त, अब डायफ्राम अलि फ्ल्याट देखिरा हुन्छ, यस्तो फ्ल्याट देखिरा हुन्छ. सो एउटा पोइन्ट भयो हाइपर इन्फ्लेटेड लङको हामी कुरा गरिरहेका छौं. हाइपर इन्फ्लेटेड लङको कुरा गरिरहेका छौं. सो हाइपर इन्फ्लेटेड लङमा के हुन्छ त, फ्ल्याट डायफ्राम हुन्छ.
र अर्को कुरा एक्सरेमा चाहिँ जुन यो हामीले एन्टेरियर रिब्स काउन्ट गरेर हुन्छौँ हैन। सो एन्टेरियर रिब्स काउन्ट गर्दाखेरि 1 2 3 4 5 6 7। सो नर्मली के हुनु पर्यो 7 रिब्स चाहिँ नर्मल अवस्थामा 7 रिब मात्रै मा क्रस गर्छ लङले। तर हाइपर इन्फ्लेटेड छ भने ग्रेटर देन 7 रिब्स। सो ग्रेटर देन 7 रिब्स मा लङको स्याडो देखिन्छ, लङको स्याडो देखिन्छ, स्याडो इज सीन। और यू क्यान से कि 7 वटा भन्दा बढी रिब्समा अब लङले ओकुपाई गरिसक्यो भनेपछि त्यो अवस्थालाई हामी के भन्छौँ, यो कुन रिब भनेपछि एन्टेरियर रिब है। सो यो अवस्थालाई हामी के भन्छौँ हाइपर इन्फ्लेटेड लङ भन्छौँ र यो एक्सरेमा चाहिँ देखिन सक्छ। र वी अलरेडी डिस्कस्ड इन स्पुटम, यो मान्छेहरूको स्पुटम हेर्दाखेरि स्पुटममा के हुन सक्छ त, यो हामीले पहिलाको पार्टमा चाहिँ राम्ररी डिस्कस गरेछौँ कि स्पुटममा चाहिँ म्युकस प्लस इपिथेलियल सेल्स दुवै हुन सक्छ। र यस्तो म्युकस प्लस इपिथेलियल सेल्स दुवै भयो भने यो बेसिकली यस्तोहरू चाहिँ जुन ब्रोङ्काइको ल्युमेन हुन्छ यहाँबाट पुरै कास्टको फर्ममा निस्किन हुन्छ म्युकस। सो म्युकस कम्स आउट इन फर्म अफ कास्ट। र कहिलेकाहीँ के मैले भने थिएँ इट क्यान टेक द सेप अफ द ब्रोङ्काइ ल्युमेन हैन, क्यान अल्सो टेक सेप अफ ब्रोङ्काइ, ब्रोङ्काइकै सेप लिन सक्छ हैन। र यस्तो भयो भने यसलाई हामी भन्छौँ के त कर्सम्यान स्पाइरल्स, कर्सम्यान स्पाइरल्स। सो कर्सम्यान स्पाइरलमा त्यही हुन्छ, म्युकसमा इपिथेलियल सेल्सहरू चाहिँ प्रेजेन्ट हुन्छ हैन। सो यो चाहिँ हामीले एउटा जब स्पुटमलाई हामीले निकालेर स्पुटमको एक्जामिनेसन गर्दाखेरि हामी चाहिँ स्पुटम जुन हेर्छौँ त्यो स्पुटममा चाहिँ यस्तो क्लग भएर बसेको हुन्छ कास्टको फर्ममा र कहिलेकाहीँ ब्रोङ्काइको सेप लिन सक्छ, त्यसैलाई भन्छौँ कर्सम्यान स्पाइरल। अर्को के भने थियौँ कि म्युकसको यदि हामीले स्पुटमको यदि हामीले हिस्टोलोजी गर्यो भने, अब हिस्टोलोजी माइक्रोस्कोपिक स्लाइडहरूमा गएर हेऱ्यो भने म्युकस कन्टेन्स द इपिथेलियल के भन्छ ब्रोकेन पिगमेन्ट अफ ब्रोकेन इसिनोफिल, ब्रोकेन इसिनोफिल। सो इसिनोफिलको इसिनोफिल जब ब्रेकडाउन हुन्छ त्यसको पिगमेन्टहरू चाहिँ म्युकसमा मिक्स भएको देखिन सक्छ। एन्ड यस्तो मिक्स भएको देखियो भने दिस इज कल्ड चारकोट लेडेन क्रिस्टल। के त चारकोट लेडेन क्रिस्टल। सो चारकोट लेडेन क्रिस्टल भनेको त्यो म्युकसमा जुन त्यो स्पुटममा जो म्युकसमा जुन यो पिगमेन्ट देखिन्छ ब्रोकेन इसिनोफिलको त्यसलाई हामी भन्छौँ चारकोट लेडेन क्रिस्टल। सो बेसिकली यो म्युकस स्पुटमको पनि एक्जामिनेसन हामीले हेरिसक्यौँ। अब लेट्स टक अबाउट द डायग्नोसिस। सो बेसिकली द डायग्नोस्टिक टेस्ट इज द पल्मोनरी फङ्सन टेस्ट, पल्मोनरी फङ्सन टेस्ट इज ए PFT। एन्ड यो टेस्टमा बेसिकली हामी FeV1 अपन FVC को रेसियो हेर्न खोज्छौँ। सो FeV1 भनेको फोर्स्ड एक्सपाइरेटरी भोल्युम इन, FeV1 भनेको फोर्स्ड एक्सपाइरेटरी भोल्युम इन फर्स्ट सेकेन्ड, यानी एकचोटि फोर्सफुल इन्सपिरेसन गरिसकेपछि द अमाउन्ट अफ एयर द्याट इज एक्सहेल्ड इन फर्स्ट सेकेन्ड द्याट इज कल्ड FeV1, जुन कि यहाँ चाहिँ एजमामा चाहिँ ड्रास्टिकली घटेको हुन्छ, एकदमै धेरै घटेको हुन्छ FeV1। नर्मली FeV1 हुन्छ तपाईँलाई 4 लिटर, यहाँ घटेर चाहिँ 2 लिटरमा और 3 लिटरसम्म आउन सक्छ, ठिक छ। अर्को FVC भनेको फोर्स्ड भाइटल क्यापेसिटी, फोर्स्ड भाइटल क्यापेसिटी। यो भनेको कुनै पनि मान्छेले फुल इन्सपिरेसन गरेपछि कति एयर फाल्न सक्छ, म्याक्सिमम अमाउन्ट अफ एयर द्याट क्यान बी एक्सहेल्ड आफ्टर फुल इन्सपिरेसन द्याट इज कल्ड FVC। र FVC जुन हुन्छ त्यो नर्मली त्यो 5 लिटर हुन्छ, यानी कि मान्छेले 5 लिटर फाल्न सक्छ। सो नर्मली के हुन्छ FVC पनि घट्छ तर FVC त्यस्तो खासै घटेको हुँदैन। सो FVC इज डिक्रिज अ लिटल बिट, किनभने अब यसमा टाइम त केही बााउन्ड्री छैन FVC को डेफिनेसनमा। अब FeV1 मा त भन्यो कि फर्स्ट सेकेन्डमै कति फालिरहेको छ। सो फर्स्ट सेकेन्डमा त अब्स्ट्रक्टिभ डिज छ भने जति फाल्नुपर्ने त्यति त पक्कै फाल्दैन, त्यही भएर FeV1 धेरै घट्छ। तर FVC त अब टाइमको बााउन्ड्री छैन, सो अल्टिमेटली FVC डिक्रिज हुन्छ तर त्यस्तो पनि खासै डिक्रिज हुँदैन। सो यहाँ FeV1 अपन FVC लाई हेऱ्यो भने FeV1 के छ त, यहाँ यो चाहिँ एकदम धेरै डिक्रिज छ र FVC थोरै डिक्रिज। सो ओभरअलमा के भयो रेसियो, यो रेसियो के हुन्छ डिक्रिज्ड हुन्छ, यो रेसियो के हुन्छ यो डिक्रिज्ड हुन्छ। सो जो मान्छेले अब हामीले जुन पल्मोनरी फङ्सन टेस्ट गर्छ त्यसमा चाहिँ FeV1 बाइ FV को रेसियो डिक्रिज हुन्छ। नर्मली यसको रेसियो हुनुपर्ने 4 लिटर बाइ 5 लिटर द्याट इज
0.8 यसको रेसियो हुनुपर्ने, यानी 80% हुनुपर्ने। तर इफ लेस देन 0.75 और लेस देन 75% और 80% छ भने हामी भन्छौँ कि द्याट इज डायग्नोस्टिक अफ द अब्स्ट्रक्टिभ डिजिज, होइन। सो FEV1 यदि यो रेसियो चाहिँ डिक्रिज छ भने द्याट ओन्ली इम्प्लाइज द डिजिज इज अब्स्ट्रक्टिभ डिजिज। हेर्नुहोस्, यो भयो भने मात्रै भन्न सक्छौँ यो अब्स्ट्रक्टिभ डिजिज हो। हामी यो भन्न सक्दैनौँ कि यो अब अब्स्ट्रक्टिभ डिजिजमा त एजमा पनि पर्छ, COPD पनि पर्छ, ब्रोन्काइटिस पनि पर्छ। सो हामीले चाहिँ FEV1/FVC गऱ्यो भने मात्रै थाहा पाउन सक्छौँ कि अब्स्ट्रक्टिभ डिजिज छ कि छैन। हामीले वी क्यानट डिफ्रेन्सिएट द्याट आइदर इज एजमा अर द्याट इज COPD। अब डिफ्रेन्सिएट गर्नको लागि हामीले अर्को टेस्ट गर्नुपर्छ। अब अब्स्ट्रक्टिभ डिजिज त थाहा पाइसक्यो, अब त्यसलाई पनि डिफ्रेन्सिएट गर्नको लागि एजमा हो कि COPD हो त्यसको लागि हामी छुट्टै टेस्ट गर्छौँ। सो के गर्ने, सबभन्दा पहिला FEV1/FVC को रेसियो चाहिँ सुरुमा पेसेन्टहरू पनि निकाल्ने, ठिक छ। निकालेपछि के पायो कि यो डिक्रिज पायो भनेपछि तपाईँले के बुझ्नुभयो कि यो अब्स्ट्रक्टिभ डिजिज चाहिँ हो, अब्स्ट्रक्टिभ लङ डिजिज हो, होइन। तर यु हेभ टु डिफ्रेन्सिएट कि इट इज आजमा और COPD। यो डिफ्रेन्सिएट गर्नको लागि तपाईँले के दिनुहोस्, साबा दिनुहोस्। साबा भनेको सर्ट एक्टिङ β2 एगोनिस्ट। सो यु गेभ द पर्सन सर्ट एक्टिङ β2 एगोनिस्ट। र यो दिइसकेपछि अब के भयो त, यो भनेको त साबा भनेको चाहिँ ब्रोन्को डाइलेटर हो। के हो त, ब्रोन्को डाइलेटर हो। अब ब्रोन्काइ डाइलेट भएपछि त अब त उसको FEV1 को लेभलहरू त अब राइज हुन्छ होला, किन अब त अब्स्ट्रक्सन कम भइसक्यो। सो FEV1 के हुन्छ त, इन्क्रिजेस गर्छ, FEV1 इन्क्रिजेस। तर FEV1 यदि 12% भन्दा इफ इन्क्रिजेस ग्रेटर एटलिस्ट और ग्रेटर देन 12% देन ओन्ली द्याट इज एजमा। यदि 12% सम्म और त्योभन्दा बढी इन्क्रिज भयो भने FEV1 पहिलाको तुलनामा यदि 12%ले FEV1 और त्योभन्दा बढीले यदि इन्क्रिज हुन्छ भने द्याट इज आजमा। यदि 12% भन्दा कमै इन्क्रिज त भयो तर 12% भन्दा कम इन्क्रिज भयो भने द्याट इज नट एजमा, द्याट इज COPD। सो यो एकदम बुझ्न जरुरी छ कि FEV1 साबा दिइसकेपछि हामीले चाहिँ FEV1 फेरि हेर्छौँ र FEV1 को इन्क्रिमेन्ट छ कि छैन भनेर हेर्छौँ। यदि FEV1 को इन्क्रिमेन्ट यदि मानौ कि छ भने, होइन, देन द्याट इज एजमा। इन्क्रिमेन्ट छैन भने मतलब 12% भन्दा बढी इन्क्रिमेन्ट छ भने द्याट एजमा। यदि के भयो कि साबा दिएपछि ब्रोन्काइहरू हाइपर रेस्पोन्सिभ ब्रोन्काइ छ, त्यो साबा दिने बित्तिकै ब्रोन्काइ डाइलेट भइसक्यो, धेरै डाइलेट भयो, अल्टिमेटली FEV1 को लेभल चाहिँ बढ्यो, होइन। त 12% भन्दा बढी भयो भने आजमा, तर 12% भन्दा कम बढ्यो भने त्यो चाहिँ COPD हो भनेर चाहिँ बुझिन्छ। किनभने COPD भनेको हाइपर सेन्सिटिभ एयरवे डिजिज त होइन। सो यो कारण हो कि यो टेस्ट गरिन्छ। अब पेसेन्ट यदि सिम्टोमेटिक छ भने त हामीले PFT जुन त्यसरी PFT गर्यौँ, होइन, FEV1/FVC को रेसियो निकाल्यौँ, हामीले चाहिँ अब के भन्छ कि साबावाला टेस्ट गर्यौँ। अब यदि मानौ कि पेसेन्ट असिम्टोमेटिक छ र हामीलाई यदि डक्टरलाई यदि शङ्का छ पेसेन्ट असिम्टोमेटिक हुँदाहुँदै पनि इफ द डक्टर थिङ्क्स द्याट ही और सी मे हेभ द एजमा, त्यति बेला कुन टेस्ट गर्ने, त्यति बेला जुन टेस्ट गरिन्छ त्यसलाई भन्छ मेथाकोलिन च्यालेन्ज टेस्ट। के त, मेथाकोलिन च्यालेन्ज टेस्ट। यो चाहिँ अघिकै पल्मोनरी फङ्सन टेस्ट जस्तै सिमिलर छ। यसमा पनि के गरिन्छ, FEV1/FVC को रेसियो नै निकालिन्छ र FVC को रेसियो निकाल्यो भने यदि यो डिक्रिज पायो भने यसले के इम्प्लाइ गर्छ कि अब्स्ट्रक्टिभ डिजिज त हो, अब्स्ट्रक्टिभ डिजिज चाहिँ हो, ठिक छ, अब्स्ट्रक्टिभ डिजिज चाहिँ हो। अब यसलाई कन्फर्म गर्नको लागि हामी के गर्छौँ त, अब पेसेन्ट त असिम्टोमेटिक छ, सो कन्फर्म गर्नु पर्यो। कन्फर्म गर्नको लागि हामी चाहिँ अब मिथाकोलिन दिन्छौँ। के गर्छौँ, मिथाकोलिन दिन्छौँ। र मिथाकोलिन भनेको के हो त, मिथाकोलिन भनेको एसिटाइलकोलिन जस्तै कम्पाउन्ड हो। सो इट इज लाइक एसिटाइलकोलिन, ACH। र अब ACH को काम के हुन्छ, इट बेसिकली कजेस ब्रोन्को कन्स्ट्रिक्सन। सो एसिटाइलकोलिनले गराउँछ ब्रोन्को कन्स्ट्रिक्सन। अब मेथाकोलिन दियो भने गर्यो ब्रोन्को कन्स्ट्रिक्सन। सो ब्रोन्को कन्स्ट्रिक्सन गरेपछि यदि ग्रेटर देन 20%, सो 20% भन्दा ग्रेटर फल आयो FEV1 मा, पहिला जति FEV1 थियो त्यो भन्दा बढी FEV1 मा फल आयो। सो ग्रेटर देन 20% फल इन FEV1 इम्प्लाइज कि अब यो चाहिँ एकदम हाइपर रेस्पोन्सिभनेस एयरवे छ, हाइपर रेस्पोन्सिभ एयरवे छ त्यो पेसेन्टको, र त्यही भएर 20% भन्दा बढी एयरवेमा फल FEV1 मा फल आइरहेछ मिथाकोलिन दिँदाखेरि। र यदि 20% भन्दा बढी आयो भने हामीले के बुझ्नुपर्छ, यो डिजिज साँच्चीकै एजमा नै हो। तर लेस देन 20% आयो भने अब फल त आयो, FEV1 घट्न त घट्यो मेथाकोलिन दिँदाखेरि, किनभने ब्रोन्कोस्पाजम हुन्छ, सो FEV1 त घट्न त घट्यो। तर 20% भन्दा कम घट्यो भने द्याट इज के हो त, त्यो COPD। सो यसरी हामीले चाहिँ अब एजमा र COPD लाई डिफ्रेन्सिएट गर्न चाहिँ सक्छौँ।
र केही सपोर्टिभ इन्सिडेन्ट्स सपोर्टिभ टेस्ट ल्याब टेस्टहरू गर्न सकिन्छ। जस्तो अब हामीलाई थाहा छ कि अब जस्तो सिओपिडीमा जस्तो एजमामा चाहिँ के हुन्छ त बेसिकली द डिजिज रिलेटेड टु द एलर्जिक और एलर्जिक हाइपर रेस्पोन्सिभनेस होइन। सो एलर्जी भएको कारणले गर्दाखेरि चाहिँ सिबिसी गर्दाखेरि चाहिँ हामीले इसिनोफिल चाहिँ रेज्ड हुन्छ, इसिनोफिल रेज्ड हुन्छ, किनभने इसिनोफिलहरूको रोल धेरै छ, हामीले प्याथोफिजियोलोजीमा पढिसकेका छौँ। अर्को चाहिँ अब आइजी जुन हुन्छ यसको लेभल चाहिँ इन्क्रिज भएको हुन्छ, सिरम आइजी को लेभल चाहिँ इन्क्रिज भएको हुन्छ। सो बेसिकली दिज आर द टेस्ट जुन हामी चाहिँ गर्न खोज्छौँ एस्मामा। एन्ड थ्याङ्क यू फर वाचिङ दिस, and in next part we will talk about basically the treatment and management of the asthma patient. Thank you.